होइन एक महिनाको पारिसक्यो नि पारिसक्यो अनि कहाँ दिने पनि सघाएको त्यो यहाँ होइन नि तपाईँले पाइप किनेर दिनु पर्छ होइन पाइप किन्नु कहाँ जानु यो क्यारेन्टी मेरो त पाइप किन्दा त पाइप आउँदैछ सरकार पाइप आउँछ सरकारबाट पाइप के हो जेनेरेटर क्लब आउँछ यो त पनि चाहिन्छ नि त त्यो चिज नै तपाईँले अरे खर्च पनि हुन्छ नि त त्यहाँ होइन त्यो चिज पाइप दिने हो तपाईँले पाइप दिने हो नि पाइप चाहिँ मिलेर नि त्यहाँ हिसाब एक महिनाको पाँच दिन मिल्दैन मिलिहाल्छ एकछिन एचडिपी 140 mm तपाईँको PN10 ल यो साइजको पाइप किनेर दिनु है यो कति के कहाँ पाउँछ तल उसमा पहिले नम्बर देखाउँछु तपाईँले नम्बर दिन्छु आफैले लिएर दिँदा राम्रो देखिन्छ क्या अनि दिँदा हुन्छ नि त्यसलाई पुऱ्याइदिनु पऱ्यो म पेमेन्ट गरिदिन्छु म पेमेन्ट गर्दैछु लगिदिएर हुनुभयो तपाईँले भनेपछि एक महिनाको सेलरी पाइपको लागि दिनु पाइपको लागि दिँदै हुन्छ खानपानी गयो हजुर मेरो दुइटा एजेन्ट छ मेयर साहबलाई दोस्रो बैठकमा मैले उहाँलाई खानपानी विषयमा पानीदेखि माथि उठ्छु भनेको थिएँ मैले राम्रो काम गरौँ मैले एक महिनाको दिएँ अब अर्को एजेन्डा चाहिँ मेयर साहबले पछि गरौँ भन्नुभएको छ सर मुक्त धरान र सङ्कल्प प्रस्ताव पारित गरौँ भनेको थिएँ मैले तर पछि गरौँ भन्नु सङ्कल्प प्रस्ताव वडा नम्बर 7 वडाध्यक्ष जीवन सुवेदीले आज आफ्नो एक महिनाको तलब चाहिँ कोका खानेपानी योजनाको लागि दिँदै हुनुहुन्छ मैले यहाँ पाइपको लागि गरेको हजुर एचडिपी पाइप छ हजुर सुन हजुर यहाँ सुन्नु न म 7 चाहिँ 140 mmको PN10 भनेको कति पऱ्यो एक पिसको होइन त्यो माथि पोकालाई कतिमा दिनुभएको छ त्यो भन्नु न फुलसुलको कुरा छोड्छु नि हजुर ल 3 पिस नि माथि पोखरकोमा पठाइदिनु मैले पैसा कसलाई दिनु म 7 वडा चाहिँ बोलेको तपाईँ अहिले न होइन होइन यहीँ पैसा लिएर आउनुहुन्छ भने म मेयरकै कोठामा छु म पनि भ्याउनु पऱ्यो नि त ल ल आज यो खानेपानी प्रोजेक्ट जुन पोका सहयोग खानेपानी प्रोजेक्ट चलिरहेको छ यसलाई आर्थिक सहयोग आज पनि आएको छ र यहाँ हस्तान्तरण हुने क्रममा रहेको छ सचेत धरानी समूहका हाम्रा साथीभाइहरू हुनुहुन्छ सबैलाई नमस्कार होइन आज जुन हामी जुन अलिकति पाइपको खरिद गर्नको अहिले साँच्ची यस्तो भएको छ है हिजोदेखि डिस्काउन्ट गरेर पाइपको दाम चाहिँ त्यो पनि भन्नु होला 7,000 होइन 121 रुपियाँ भएको छ पहिला 7,540 थियो अहिले 7,140 छ अब सबैलाई नमस्कार फेरि होइन अब आज जुन यो मेयर साहबको आह्वान जुन थियो होइन अपिल गर्नुभएको सहयोग यसलाई नै अब हेरेर यहाँनिर पाइप खरिद गर्न भनेर यो आर्थिक सहयोग आएको छ हाम्रो आर्थिक सहयोग चाहिँ 15,102 पाइप किन्ने पैसा हामीलाई प्राप्त भएको छ होइन हाम्रो सचेत धारा समूह एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै हाम्रो पाइप पठाउने महानुभावहरू चाहिँ बराइनबाट हुनुहुन्छ होइन एकजना हुनुहुन्छ पूर्ण राई धरान 8 होइन उहाँ चाहिँ हाल बराइनमा हुनुहुन्छ भने कुमार श्रेष्ठ धरान 19 उहाँ पनि अहिले बराइनमा हुनुहुन्छ होइन कुमार श्रेष्ठ 8 हो क्या ए कुमार श्रेष्ठ धरान 8 पूरण राई धरान 19 उहाँहरू दुवैजना हाल बराइनमा हुनुहुन्छ होइन उहाँहरूले चाहिँ अब मेयर साहबको जुन अपिल देखेर अब हामीलाई सचेत धरान समूहलाई चाहिँ एउटा मध्यस्थकर्ता बनाएर यो पैसा चाहिँ हाम्रो तिर्दै हाम्रो सचेत धरान सक्रिय सदस्य हाम्रो
सन्दीप दाजुको हातबाट यो रकम हामीलाई प्राप्त भएको छ। यो रकम चाहिँ अब हामी उहाँलाई हस्तान्तरण गर्दैछ होइन मेयर साहब, उहाँलाई हस्तान्तरण गर्छ उहाँलाई यो मैले भयो ल यो पुरन राई यताको लागि मेन गुरु मान्छे पानीको ऊमा तान्नेहरू जोडो के अरे त्यो ऊ चारवटा चारवटा पाँचवटा जोडेर पाँचवटा जोड्दै राख्दा पनि हुन्छ क्या र यो यो चाहिँ के छ भने नि हिजो हाम्रो वडा नम्बर सातको वडा अध्यक्ष जीवन सुवेदी उहाँले चाहिँ एक महिनाको तलबबाट यो तिनवटा पाइप आउने गरी दिनुभएको छ। सातको वडा अध्यक्ष जीवन सुवेदी यो अर्को सहयोग पनि हामीलाई प्राप्त भएको छ। यो सहयोग चाहिँ हाम्रो सरले अब मिडिया सर अब ले पनि यसो सर होइन त्यो खासमा हिजो उहाँ मेयर साहबलाई नै दिन जानुभएको थियो कि मेयर साहबले लु मलाई होइन के सामान दिनुहोस् भन्नुभयो अनि उहाँले फोन गरेर बुझेर यो चिन्ता पाइपिङ गर्नुपर्छ। यो यो रकम चाहिँ हाम्रो धरान वडा नम्बर सातका वडा चाहिँ त्यो जीवन सुवेदी वडा साहबले दिनुभएको रहेछ होइन। उहाँले चाहिँ आफ्नो एक महिनाको तलब चाहिँ हाम्रो मेयर साहबको जुन खानेपानी अभियानको लागि पाइप किन्नु भनेर उहाँको एक महिनाको तलब चाहिँ यहाँ हामीलाई प्राप्त भएको छ। 23,363 होइन त्यो कि त्यो यो कुनबाट 21,400 रहेको छ होइन वार्ड नम्बर सातमा हाम्रा वडा अध्यक्ष उहाँले चाहिँ उहाँको एक महिनाको सेलेरी चाहिँ यसरी यो हाम्रो मेयर साहबको अभियानको लागि पाइप खरिद भनेर प्राप्त गर्छ 21,400। अन्त उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो मेयर साहबले दुई शब्द धन्यवाद छ यहाँहरूले भनिसक्नु भएको छ, वाचन गरिसक्नु भएको छ हाम्रो सहयोगीहरू साथीहरूको नाम पुरन राई धरान 19 पुरन राई र कुमार श्रेष्ठ धरान 7 धरान 8 अहिले बराइनमा रहनुहुने हाम्रा चाहिने मित्रहरू सहयोगी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो वडा अध्यक्षज्यू धरान 7 वडा अध्यक्षज्यू उहाँले पनि सहयोग गर्नुभएको तलब भनेर भन्नुभएको छ। सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छु यो हाम्रो अभियान अन्तर्गत ल्याउँदै गरेको चाहिँ नि यो धरानी जनताको अत्यन्त ठुलो समस्या खानेपानीको समस्यालाई त्यो पानी यहाँले ल्याइसकेपछि चाहिँ हामीलाई धेरै हदसम्म म त भन्छु 80% हाम्रो समस्या सल्भ त्यो पानीले गर्न सक्छ। त्यसको लागि चाहिँ अहिले हामीले भिर पाखा है काँडाघारी सिस्नोघारी खोला बजार अप्ठ्यारा तपाईँको चाहिँ वनपाखा जहाँ एउटा दोकान छैन जहाँ एउटा चाहिँ होइन विश्राम स्थल छैन त्यस्तो ठाउँमा श्रमदाताहरूले चाहिँ नि श्रम गरिराख्नु भएको छ र भौतिक तपाईँको चाहिँ नि शारीरिक श्रम मात्रै गरेर पनि हुँदैन, यसमा चाहिँ नि आर्थिकको ठुलो भूमिका हुन्छ है। आर्थिकको त अब ब्याकग्राउन्डै आर्थिकको ब्याकबोन भन्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पाइप खरिदको लागि हामीलाई करोडौँ रुपियाँ चाहिन्छ। अब 4,500 लिएर 5,000 अब कति कति पिस पाइप लाग्ने हो अब त्यो जोड्दै जोड्दै नै हुन्छ। हामीले अब के अरे गुगल मार्फत वेबसाइट मार्फत चाहिँ म्यापमा हामीले मापन गर्दाखेरि चाहिँ 25-26 किलोमिटर देखिएको छ र त्यसको लागि चाहिँ धेरै पाइपको खाँचो छ। त्यसले गर्दाखेरि अब हामीले आह्वानै गरेका छौँ र त्यसमा सहयोगहरू आइराखेको छ र उहाँहरू तिनैजनालाई म धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो चाहिँ त्यही अभियानका लागि पाइप खरिदमा प्रयोग हुने चाहिँ सहयोग है त धन्यवाद छ क्या। त्यो त तल गइसक्यो, तल गयो भने माथि पानी आउँदैन फेरि धरानमा आउँदैन, झोर्लिन्छ पाइप फुट्छ। अनि यो अब यो जङ्गलको यो फेदै फेद फेदै फेद फेदै फेद फेदै फेद घुमाउने है लाने अनि
यो हाम्रो यहाँनिर पुगेको छ होइन, यहाँबाट झारेको अब यहाँदेखि पारी लगेर जङ्गलको खेत होइन, यो खेतको खेत भने यो माथि चाहिँ यहाँबाट गोठ छ, अस्ति नै हामी यतापट्टि पर्याएको अब यहाँदेखि स्याट्टै यसो गरेर यो जङ्गलको यतातिर पुऱ्याउनु, अनि यो जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल जाने हो। हाम्रो सबभन्दा ठुलो चुनौती चाहिँ यहाँ आउँछ है, यहाँ चाहिँ के गर्ने हो टेबल एउटा यता सुन्नु त यहाँ ए प्रसादी कता अब यहाँदेखि हामीले यसरी जाँदो हाम्रो यो लेभलसम्म आउँछ क्या, अस्ति मैले नापिसकेको छु कि हेर्नु है, यो जङ्गलमा हामीले खाजा खाँदाखेरि यहाँनिर यो लेभलमा आउँछ, यो लेभलमा सेफली आउँछ हाम्रो पानी, यो आइसकेपछि अब ठ्याक्कै अब यो हेरेको जस्तो हुँदैन होइन, हेरेको जस्तो हुँदैन त्यहाँ नाप्दाखेरि, अनि यो यो लेभल चाहिँ हाम्रो यहाँसम्म आउँछ भने भिरको टुप्पोसम्म चाहिँ हाम्रो 400 समथिङमा आउँछ भने होइन 430 मिटरमा आउँछ भने यहाँबाट पानी ल्याउँदा, किनभने यो भिरले त हामीलाई ऊ गर्छ होइन, अनि यो भिर यहाँ तल झार्ने बित्तिकै फेरि 300 कति 200 झरिहाल्छ, 200 फेरि 400 चढ्नु गाह्रो हुन्छ क्या, सकभर चाहिँ यो भिरको टुप्पोबाट होइन उताबाट मचाएर लिएर चाहिँ यो खालको आउनु सक्छ भने अनि यहाँदेखि यसो हुँदै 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 जान्छ है, यस्तो छ क्या यो यो हेर्नु नि हाइट है, यो भइसकेपछि यतै त जाँदैन, यता गएर चाहिँ बरा क्षेत्रको माथि चाहिँ आउनै पर्ने रहेछ क्या, हेर्दा चाहिँ त्यस्तो देखिन्छ होइन, अनि यसरी घुमाउने हो हाम्रो तर्कजीहरूले चाहिँ काम कहाँ गर्छन् भने आज यहाँ गर्छन्, अघि गइसक्यो 5 बजी नै साह्रै खट्छ ए तर्क सर हिँडिसक्नु भयो ए 5 बजी गएर मार्किङ गरेर रातो लगेर जङ्गलमा हराउँदै होला फोल पनि लाग्नु, हाम्रो तर्कजीहरूले चाहिँ यहाँनिर गर्नु चाहिँ काम छ तराको यो फुलबारी छ र यहाँ यी हामी यहाँ पुग्यौँ, उहाँ त यहाँ यता जानुभयो कि के हो यो फुलबारी यो यहाँ गर है भनेको थिएँ मैले, मैले चाहिँ यो टर्निङमा झार है भनेको थिएँ क्या, त्यो ट्याङ्कीको ठ्याक्कै माथिल्लो टर्निङ थियो यहाँनिर, अनि यो यो जङ्गलबाट यताबाट ल्याउन सकिन्छ यो योबाट, उहाँ यता जानुभयो कि के हो कहाँ गयो, उता पो गयो कि हो यता यता गयो कि हो, दुइटा घर भन्दै थियो यता गयो कि हो, ए त्यो तपाईँ हामी एकचोटि गफ गरेको थियौँ नि सर, त्यो घरतिर पुग्नु भयो क्या माथि त्यो पानी ट्याङ्की माथिल्लोपट्टि यहाँबाट कहाँ आउँछ अब हाम्रो यो यो अलिअलि अलिअलि मान्छेको जग्गामा पनि पर्छ, अनि यता हुँदै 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 टाढो छैन गरेको नि, हामी अहिले यहाँ छौँ यो इलाकामा, अब यहाँदेखि घुम्दै अहिले हाम्रो जस्तो त यहाँनिर बसिरहेको होला अब यो घुम्दै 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 आउनुपर्छ यहाँनिर यतापट्टि पोका यो बगुवा खोला बगुवा यो पटनाली खोला प्रभाव हो के, फुलहरू फुलमा पानी लाउनुहुन्छ पहिला खाने मेयर साहबले भन्दै हुनुहुन्छ यहाँ फुलहरू यसरी फुलेको छ, यो सबै हाम्रो मेहनतको परिश्रमको फल हो, यो पानीमा यसरी पानी हाल्न मिल्छ फुलमा भनेर उहाँले भन्दै हुनुहुन्छ। जसो महानुभावहरू आज फेरि यहाँ श्रमदाताहरू भेला हुँदै हुनुहुन्छ यो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा, र उहाँहरू आज पनि पोका खोला खाने पानी सहयोग प्रोजेक्टको लागि जाने तर्खरमा हुनुहुन्छ। मेयर साहबले केही निर्देशनहरू दिनुभयो रुटको विषयमा उहाँले बताउनु भयो, र अब यहाँ आज सचेत धरानी समूहका साथीभाइहरू पनि देखिरहेको छु, लाग्छ
यो एउटा गाडी चाहिँ हिँड्न लागेको छ, त्यस सामग्रीहरू धेरै रहेछ हिजो लोड भएको। टुचन तारहरू छ यहाँ, ए ल। अब यो गाडी चाहिँ कहाँ जाने, यता कोका खोलातिर कि उता फुलबारी कोकातर्फ है? अहिले नयाँ क्याम्प बनेको छ होइन त? हाम्रो नि अब यो बिल चाहिँ यहाँ यसरी पक्रिन्छौँ नि होइन, यो साइडमा त पक्रिँदैन मान्छेले है, यो साइडमा चाहिँ कलर कोडिङ पनि गर्दाखेरि नि हाम्रो हाम्रो बेलचा हो चिन्दा हाम्रो हो भनिदिन्छ होइन, अनि हाम्रो भनिसकेपछि अब होइन भन्ने पनि कसरी भन्ने बेलुकासम्म पाइहाल्छ ठुलो होइन हेभी होइन छरी त्यो सानो अलिकति पाइप ल्याउनु भयो यत्रो हुन्छ अहिले दोकान खुले छैन म ल्याइदिन्छु हुन्छ ए उतै बस्ने गरी नै जाने अब कन्टिन्यू उतै हजुर, हुन त दत्त मामाहरू पनि माथि नै हुनुहुन्छ अरे होइन, बर्खा नलागिन्जेलसम्म यहाँ हाम्रो सर्दो खर्दोमा समस्या नआइन्जेलसम्म चाहिँ माथि नै हुन्छ, पानी पर्ने यता आउनुपर्छ। तपाईँ त यता माथि मुहानहरू रेखदेख मरमत समात गर्ने मान्छे होइन, यता अहिले समस्या छैन? अहिले समस्या छैन, यता यता यो खर्दो सर्दोतिरको पानीको अवस्था चाहिँ के छ अहिले? राम्रै छ त्यो हजुर, अहिले राम्रो। त्यो जुन हाम्रो ट्याङ्की बनेको छ निसानीमा हजुर, यसमा कति पानी आइरहेछ? त्यहाँनिर अहिले माथिबाट नै टोटल्ली 4 इन्ची पानी चाहिँ झरेकै हुनुपर्छ स्वास्थ्यको छेउमा, मान्छे झरिरहेछ ठिक छ। अब यताको यो कोका आइपुग्न सक्यो भने त धेरै राम्रो, उहाँ हुनु त्यो सन्तोष सर जो खानेपानी माथि बोर्डमै रहनु भएको छ र उहाँ पनि आज फेरि यता अब लगातार कति दिन बस्नु होला तपाईँ उता? हेर्नु अब कामको कतिको चाप हुन्छ, चाप हुन्छ म त त्यहाँ ह्याङ्गिङ गर्ने पाइप मिलाउने पाइप झुन्डाउने काम मात्रै मेरो र उहाँ अब उतै बस्ने गरी तपाईँको बसाइ नै उतै हुन्छ अब उहाँ जाँदै हुनुहुन्छ। हाम्रो यो जुन ब्रिटिस गोर्खा आर्मीको अनुगमन समिति संयोजक हुनुहुन्छ उहाँ क्याप्टन साहब, उहाँ पनि आउनुभएको छ। आज हाम्रो कति कतिजना जति जाला छ आज? आज सचिवको साथीहरू हुनुहुन्छ हजुर, 10-12 जना हुन्छन्, आज पनि 40-50 जना टोली हुने नै हो सर। आज काम चाहिँ के, तपाईँको टोली यता माथि जाने हो कि तल उसमा? मेरो र दत्त सबको टोली त माथि मुहानबाटै स्टार्टिङबाट छ, बाकी यो हाम्रो समीर र हाम्रो तर्कजीको चाहिँ तलबाट पटालदेखि माथि चटालदेखि माथिबाट छ, त्यस्तै खानेपानी साथीहरू पनि अनि 2 टिम भएको छ हजुर, 2 टिममा काम चाहिँ दुईतिरबाटै काम हुने आज हिजोदेखि सुरु भइसक्यो दुईतिरबाट सर। गङ्गा सर तपाईँ हिजो यता बरा क्षेत्रतिर जानुभयो हजुर, हिजो त्यतापट्टि के भएको छ बेलुका? हाम्रो 150 पिस भनेपछि अब 900 मिटर पाइप झरेको छ हिजो तपाईँहरू बेलुका हजुर फुलबारी भन्नेदेखि अलिकति पर्थ्यो भनौँ न नजिकै, अनि त्यहाँ चाहिँ अलिकति लाइन लेभल क्लियर नभएर चाहिँ अहिले बिहानै 5 बजे हाम्रो तर्क सरको नेतृत्वमा गएर अहिले त्यहाँ मार्किङहरू भइरहेको छ, अनि अहिले म यहाँ बिहान यहाँ हो भने प्लम्बर टोलीहरू पनि त्यहाँलाई नै म्यानेज गर्नु पऱ्यो, आजबाट जोड्नुपर्ने छ, अनि केही साथीहरूलाई अहिले माथि पठाइयो, एक दुईजना अलिक टेक्निकल जोड्ने टिमहरूलाई चाहिँ अलिक 3 जना रेडी गरेर अहिले हामी अब जोस
एक डेढ घन्टा पछाडितिरदेखि हामी त्यहाँ जोड्न सुरु गर्छौँ। अब त्यहाँबाट पनि लाइन लेभल क्लियर भइसकेपछि हाम्रो त्यहाँबाट भनेपछि यता जुन कोका खोलाबाट आज आठौँ दिन कि आठौँ दिन हजुर आठ दिन अगाडि सुरु भएको पाइप लाइन जोड्दै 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 त्यो फुलबारीसम्म आइपुग्छ। फुलबारीसम्म आइपुग्छ। फुलबारीबाट चाहिँ आजदेखि नै काम यता फेरि धरानतर्फ ल्याइन्छ। धरान मार्फत ल्याइन्छ। त्यहाँबाट चाहिँ अलिकति सहज के छ भने सम्पूर्ण जाने श्रमदाताहरूलाई पनि सजिलो ठाउँ छ क्या। यता चाहिँ गाडी पुग्छ, गाडीमै पुग्छ हजुर। त्यहाँ हिँड्नु पनि परेन, खासै छैन। अब त्यहाँ माथि हाम्रो चाहिँ कोकातिर चाहिँ अलिकति धेरै हिँड्नुपर्ने, अलिक अप्ठ्यारो भएकोले, अलिक जो जानलाई गाह्रो भएकोले, अलि त्यही भएर चाहिँ तलबाट पनि हाम्रो अब मजाले काम हुन्छ। हामीले अहिले पनि के गरेका छौँ भने टेक्निकली रूपमा पाइप जोड्ने साथीहरूलाई पनि लाइन लेभलहरू एकदम हेरेर बुझेर गर्नुपर्छ भन्ने हाम्रो एकदम बुझाइ छ हजुर। अब यस हामीले जति सक्दो त्यसले प्रयास गरिरहेका छौँ सर। हस् धन्यवाद। मनले जति पनि के अरे धरान बनाउँदै यो कहिले छोड्नु भएन पनि, तपाईँले यो चाहिँ हार्नु पनि भएन। तपाईँको साथ हामी छँदैछौँ। अब सबैजना अब काममा काम मिलाएर जानु पर्ने भन्ने त सबैले बुझिसकेको छ। एउटा कुरा नि अब यहाँहरूलाई अब आज प्रसङ्ग पनि सिक्यो, हरेस खाने मान्छे चाहिँ म होइन है। हिजो मैले स्ट्रगल गर्दाखेरि एक्लै त गरेँ भने अहिले त दुनियाँ मसँगै छ होइन। हिजो मैले चाहिँ नि एउटा सानो खाल्दा टाल्नको लागि छ महिना आन्दोलन गरिराख्नु पर्थ्यो। अहिले मैले एक कल फोन गरेँ भने पाँच मिनट मात्रै टाल्नुपर्छ अनि एकदम आराम छ क्या। अनि हार मान्ने छोड्ने भन्ने त कुरा छैन दाजु। ल पहिला त छोडिनँ मैले होइन, त्यतिखेर त्यस्तो हुँदाखेरि मलाई पुलिसले खेदाइ त्यतिखेर त मैले छोडिनँ। अहिले त आराम छ होइन, एकल फोन गर्दाखेरि काम भइहाल्छ होइन। सबैले मलाई साथ सहयोग दिइराख्नु भएको छ, यहाँहरू जस्तो अग्रज व्यक्तिहरूले यहाँ दाजुहरू अनि अहिले म आराम छ मलाई है, हाँस्छु हाँसिराख्छु, मान्छेलाई काम गरौँ है भन्ने लाग्छ। त्यस्तो है दाइ हजुरले नै अब सुनिसक्नु कस्तो रहेछ भन्ने त अब जनताले अब त धेरै नै अब बुझिसकेको छ। अब अब धरान मात्रै होइन, अब अर्को पालिदेखि त देशै पो बनाउने खालको बनिनुपर्छ होला जस्तो लाग्छ। त्यो समय त देखाउने गएर फेरि अब माथि गएपछि त फेरि अर्कै माथि चाहिँ नीति बनाउने काम हो। हामी चाहिँ कार्यकारी हौँ, काम गर्ने नीति नीति बनाउनेले राम्रो नीति बनाइदियो अझै राम्रो हुन्छ क्या हामीलाई। अब जस्तै हामी काम म त काम गर्ने मान्छे हो, काम गर्छु भने मनले मुद्दा लाग्यो है। किन भन्दा नीति त्यस्तो बनाएको छ नि सर, त्यसले गर्दा नीति बनाउने मान्छेले पनि कार्यकारीलाई सहयोग हुने खालको नीति बनायो भने नि देश त तपाईँको चाहिँ छिटै भन्छ क्या, पाँच दस भित्रमा लाइनमा आयो। तर हामीलाई चाहिँ नीति तथा कानुनले छेक्छ नि त है। उहाँ चाहिँ हाम्रो सचेत हरानी समूहको प्रवक्ता राम लिम्बूको बुवा हुनुहुन्छ। तपाईँको बदला छोरा गएको भएकै हुनुहुन्छ उता उता ट्याङ्की त बनि नै रहेछ। यता कोकातिर पनि कुनै दिन जानुहुन्छ? त्यहाँ आज जाने सोच थियो, अलिक काम पऱ्यो। ए हस् हस् ल ल भन्दा।
राम सर, आज अब सचेतहरानी समूहको टोली पनि आज पनि जाने हो? आज के धेरै त होइन, आज त हामी तिनजना मात्र. हजुर, आज जाने कुरा चाहिँ थियो, जो भएको थियो कि तर विशेष काम परेर हाम्रो हर्दाई पनि ठ्याक्क आउनु नपाउनु पर्नु भयो. हजुर, यता धरण एघारको हाम्रै टोलीहरू पनि थियो 10-12 जना, उहाँहरू पनि आज विशेष काम परेर नआउनु पाउने भएर. हजुर, आज हामी तिनजना गएछौँ. ए हजुर, अब हामी चाहिँ प्रायः प्रायः एक दिन बिराउँदै अर्को दिन, एक दिन बिराउँदै अर्को दिन गरेर जाने चाहिँ भनेको छौँ. अब जस यसलाई निरन्तरता चाहिँ दिन्छौँ हामी होइन. अब डेली जस्तो नभए पनि जस निरन्तर चाहिँ भइरहेको छ यो काम. अब चाँडै नै सक्सेस हुन्छ. अब यसमा अझै प्लस हामीले चाहिँ के सल्लाह पनि हुँदैछ भने अलिक पाइप तान्न सक्ने सक्ने पुरानो अनुभवी अब जुन हाम्रो टिमहरू छ होइन, 8-9 जनाको टोलीहरू त्यो पक्वमा जो खटिनु भएको थियो उहाँहरूको टोलीसँग सरसल्लाह गरेर हामी चाहिँ त्यो तल खोलादेखि माथि सुगम ठाउँसम्म नयाँजेलसम्म चाहिँ क्याम्पिङ खोलामै बसेर काम गर्ने कि 3-4 दिनसम्म भन्ने कुराहरू भइरहेछ होइन. त्यसको लागि यहीँदेखि कुम्रो कुटेर बोकेर एउटा अनि त्यहाँ चाहिँ अब बिहानदेखि नै ताने पाइप होइन, अब बेलुकी रेस्ट गरेर फेरि उठ्यो बिहान, बिहानदेखि ताने त्यसरी अब गर्दा चाहिँ अलिक छिटो काम सर्छ कि जस्तो पनि लाग्यो मलाई. अब हाम्रो टोलीहरू अब हर्कदाहरूदेखि काठमाडौँ अब उहाँले काम गरेर चाहिँ फेरि यत्रो लामो लामो एकताली जोड्दाखेरि त्यो छिटो फेरि सर्छ नि त, दुध छिटो छिटो सर्दै सर्दै गएर अब अनि अलिक छिटो काम सर्छ नि सराउने हाम्रो मनसा अहिले चाहिँ त्यो पनि हाम्रो प्लानिङ हुँदैछ एकदम. सायद यसलाई चाँडै नै हामी अब गर्छौँ होला. तपाईँमा त हिजोदेखि नै उतै बस्न थाल्नु भएको छ? अस्ति अस्तिको दिन हामी गएको थियौँ, हिजो रेस्ट गऱ्यौँ, अघि जाँदाखेरि अस्ति दिन चाहिँ लिन्छ, भोलिदेखि उतै बस्थ्यो भन्दै थियो. सायद त बाबालाई जस्ट धेरै योगदान दिनुभएको छ उहाँले यो अवस्थामा यो उमेरमा पनि, उहाँलाई पनि म धेरै धेरै होइन अब नमन गर्न चाहन्छु. आज तपाईँ बिसनजी अनि गोपाल बिसनजी गोपाल र गोपालजी आज सचेत धारा निश्चयबाट जाँदै हुन्छ उहाँहरू.